तपाईहरु सबैलाई नमस्कार। पीडी स्मार्ट एजुकेशन को स्मार्ट कक्षामा म विष्णुप्रसाद तिमल सिन्हा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज हामी कक्षा 10 को नेपाली बोर्ड नेपालको सेन्ट्रल बोर्ड को हाम्रो एसई बोर्ड को चाहिँ जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले निकालेको सिलेबसमा आधारित भएर बीजीय भिन्नहरूको सरलीकरण सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्र्याक्सन्स नामक पाठको क्वेशन्सहरु सल्भ गर्छौं। त्यो पाठ हामी पढ्छौं। सबैभन्दा पहिला हामीले यो कक्षा 10 को गणित किताब जुन छ तपाईहरुको जुन टेक्स्ट बुक हो जुन कोर्स बुक हो त्यसबाट केही क्वेशनहरु गर्छौं। त्यसपछि हामी केही प्र्याक्टिस बुकबाट निकालिएका क्वेशनहरु र केही क्वेशनहरु हामी क्वेशन बैंकबाट निकालिएका यसभन्दा पहिला सोधिएका प्रश्नहरु पनि हामी सल्भ गर्छौं। तपाईहरुलाई म यो पाठ पढ्नुभन्दा पहिला जान्नुपर्ने केही कुराहरु जुन बेसिक टर्म्सहरु छन् ती टर्म्सहरु बारेमा परिचित गराउन गइरहेको छु। कुनै पनि नम्बरलाई जब हामी फ्र्याक्सनमा लेख्छौं जस्तो कि p डिवाइड बाइ q को फर्ममा हामीले कुनै पनि नम्बरलाई लेख्यौं भने यसमा यो p भनेको जुन यो डिवाइड भन्दा माथि भएको टर्म छ यसलाई हामी न्युमरेटर भन्छौं। न्युमरेटर भने यो तलपट्टि भएको यो डिवाइड भन्दा मुनिपट्टि भएको टर्मलाई हामी डिनोमिनेटर पनि भन्ने गर्छौं। डिनोमिनेटरलाई नेपालीमा हर भनेर भन्ने गरिन्छ। यो डिवाइड भन्दा तल भएको हर को महत्व यस पाठमा अलि बढी रहेको छ। हामी बेला बेलामा यसको एलसीएम लिनुपर्ने हुन्छ। हामीलाई यसको यो पाठ पढ्नुभन्दा पहिला हजुरहरूले एलसीएम लिन पनि जानेको हुनुपर्ने हुन्छ। अनि केही सूत्रहरू जुन a स्क्वायर माइनस b स्क्वायर a क्यूब प्लस b क्यूब a क्यूब माइनस b क्यूब जस्ता कुराहरूको सूत्र पनि जानेको हुनुपर्ने हुन्छ। जब कुनै पनि नम्बर फ्र्याक्सनमा हुन्छ भने जस्तो कि तपाईसँग एउटा नम्बर छ 5/7 छ एउटा नम्बर भने यसमा माथिको न्युमरेटर भयो तलपट्टिको डिनोमिनेटर भयो। अब कुनै पनि नम्बर जब x डिवाइड बाइ y को फर्ममा छ भने र यदि तलपट्टि भएको जुन यो डिनोमिनेटर छ जुन यो हर छ यो हर को मान यदि 0 हुन गयो भने यदि यो y को मान 0 हुन गयो भने त्यति बेलामा के हुन्छ हेर्नुस् त। त्यति बेलामा यो x डिवाइड बाइ 0 हुन जान्छ। यदि तपाईको y को मान 0 छ भने तब यस्तो हुन जान्छ। र कुनै पनि कुरालाई जब हामी 0 ले भाग गर्छौं तब हामीले पाउँछौं इन्फिनिटी। मतलब यसलाई परिभाषित गर्न सकिदैन अपरिभाषित। भनेपछि यदि डिनोमिनेटरको यानी कि हरको यदि के गरे तपाईहरुको हरको मान हर यानी कि डिनोमिनेटरको मान 0 भयो भने तब त्यो फ्र्याक्सनलाई हामी डिफाइन गर्न सक्दैनौं। यो अनडिफाइन्ड हुन्छ। यसलाई हामीले परिभाषित गर्न मिल्दैन। यो अपरिभाषित हुने गर्दछ। अब यो पाठ पढ्नुभन्दा पहिला हुन त हजुरहरूले र्यासनलाइजेसन पनि जानेको हुनुपर्छ। र्यासनलाइजेसन गर्न पनि जान्नुपर्ने भए पनि यसमा त्यति कम्प्लेक्स खालको र्यासनलाइजेसन गर्नु नपर्ने भएको हुँदा मैले सिधै यो पाठ सुरु गरेको छु। अर्को र्यासनलाइजेसन च्याप्टर फेरि हामी यसपछि गर्ने छौं। अब तपाईहरुको पुस्तकमा भएको अभ्यासमा भएका केही प्रश्नहरु म लिएर यहाँ तपाईहरुको अगाडि गराउँदै छु। जस्तो कि म यहाँ तपाईहरुको लागि एउटा प्रश्न लिएको छु। यहाँ हेर्नु होला। यहाँ एउटा प्रश्न रहेछ a स्क्वायर प्लस ab प्लस b स्क्वायर। यसलाई चाहिँ म प्रश्न नम्बर 1 दिन चाहन्छु। यो मेरो हातमा भएको किताबमा प्रश्न नम्बर 5 मा छ। a स्क्वायर प्लस ab प्लस b स्क्वायर डिवाइड बाइ a प्लस b प्लस a स्क्वायर माइनस ab प्लस b स्क्वायर डिवाइड बाइ a माइनस b यो एउटा प्रश्न रहेको छ। यसलाई सिम्प्लिफाई गर्नुपर्ने छ। यसलाई सिम्प्लिफाई गर्नको लागि यहाँ हेर्नुस् त यहाँ एउटा a प्लस b छ यतापट्टि a माइनस b छ। यिनीहरु अलरेडी फ्याक्टराइज्ड भइसकेको छ। फ्याक्टराइजेसन गर्नुपर्ने छैन खण्डीकरण गर्नुपर्ने अवस्था छैन किनभने a प्लस b खण्डीकरण गरिसकेपछि आउने रिजल्ट जस्तै गरी यहाँ मिलाएर राखिएको छ। यसको फर्दर खण्डीकरण सम्भव छैन। अब माथि हेर्नु त माथि के छ माथि रहेछ a स्क्वायर प्लस ab प्लस b स्क्वायर
यतापट्टि छ ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर। यो प्रश्नलाई गर्ने कसरी त हेर्नु। अब मैले लसा लिएँ भने यो ए प्लस बी को र ए माइनस बी को लसा लिएँ भने के हुन्छ होला विचार गर्नुहोस् त। लसा लिइसकेपछि यो ए माइनस बीले हामी यतातिर गुणन गर्छौँ, यतातिर ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर छ, यहाँ ए माइनस बी छ भनेपछि यसले र यसले गुणन गर्दाखेरि त एउटा फर्मुलाको फर्ममा गयो, ए क्यूब माइनस बी क्यूबको फर्मुलाको फर्ममा गयो भने यसले र यसले गुणन गर्दाखेरि ए क्यूब प्लस बी क्यूबको सूत्रमा गयो भनेपछि हाम्रो सजिलोसँग यसको उत्तर आउने रहेछ। हेरौँ ए प्लस बी ए माइनस बी यो दुईटा यसको र यसको लसा भयो। हेर्नुहोस् है यसको र यसको लसा। अब लसा लिनु बिर्सिनु भयो भनेदेखि के गर्ने त भन्दा यो यतापट्टिको यो पहिलोपट्टिको चाहिँ यसको चाहिँ तलपट्टिको डिनोमिनेटरमा भएको के छ हेर्नुहोस् त ए प्लस बी छ। हामीले पहिला गर्ने गरेका थियौँ नि लसामसा पाठमा फर्स्ट एक्सप्रेसनको रिजल्ट के छ भने जस्तै गरी एउटा छ ए प्लस बी, अर्को यतापट्टिको के छ रिजल्ट ए माइनस बी छ। अब यो दुईटामा साझा के छ हेरौँ, किनकि लसा भनेको एलसीएम लसा भन्छौँ हामी यसलाई। लसा भनेको कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर भन्ने हजुरलाई थाहा छ। यो दुईटामा साझा केही छ कमन फ्याक्टर, साझा केही पनि देखिँदैन। जब केही साझा हुँदैन तब साझा 1 हुन्छ भनेपछि साझा केही पनि छैन, साझा 1 हो, छैन साझा। अब रिमेनिङ कुरा के छ त भन्दा माथिपट्टिको रिमेनिङ ए प्लस बी, तलपट्टिको रिमेनिङ ए माइनस बी भनेपछि यसको रिजल्ट के आयो ए प्लस बी र ए माइनस बी आयो। यो चाहिँ यसको लसा आयो भनेपछि सबैभन्दा पहिला हामी यो हरको र यो यतापट्टिको साइडको हरको यो दुवैको हरको लसा लिन्छौँ। हरको लसा चाहिँ हामी यहाँ तलपट्टि लेख्छौँ। यो दुईटा चाहिँ यदि साझा आउँदैनन् भने यो दुईटा गुणन गरेर जे आउँछ त्यो नै यसको लसा हुने रहेछ, हामीले यहाँ देख्यौँ। अब लसा लिइसकेपछि हामीले सल्भ गर्ने कसरी, कतिलाई धेरैजनालाई यसको चाहिँ प्रब्लम होला, कन्फ्युजन होला। यसलाई सल्भ गर्नको लागि म तपाईँलाई 2-4 उदाहरण दिएर प्रश्न पार्छु अनि यहाँ म सिकाइदिन्छु। जस्तो कि तपाईँको एउटा 3/4 छ, अर्को छ मानौँ 1/, तपाईँको 6 छ। यो एउटा प्रश्न रह्यो। यसलाई कसरी सल्भ गर्नुहुन्छ तपाईँहरूले? सबैभन्दा पहिला स्टेप भनेको जहिलेसुकै पनि यो प्रश्न सल्भ गर्नको लागि यो तलपट्टि भएको हर र यतापट्टि भएको हर यो दुईटाको लसा लिनु नै हो। यो 4 यहाँ छ 4 भनेको के हुन्छ भन्नुहोस् त। 4 भनेको 2 दुना 4, 4 को मतलब 2 × 2 अनि यो 6 को मतलब 6 भनेको 2 त्यहाँ छ भनेपछि 6 को लागि हामीले 2 × 3 लेख्न सक्छौँ। अब यो 4 मा र 6 मा आएको कमन भनेको के छ त कमन फ्याक्टर 2 छ। यसमा रहेको रिमेनिङ फ्याक्टर के छ हेर्नुहोस् त, रिमेनिङ फ्याक्टर माथिपट्टि 2 छ तलपट्टि 3 छ भनेपछि 2 × 3 यसको रिमेनिङ फ्याक्टर भयो। भनेपछि तपाईँको यसको लसा के आयो त लसा एलसीएम भनेको चाहिँ के रहेछ त भन्दाखेरि कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर रहेछ। भनेको मतलब 2 × अनि रिमेनिङ फ्याक्टर छ 2 × 3 भनेपछि 2 दुना 4, 4 त्यहाँ 12 रहेछ भनेपछि तपाईँको लसा आयो 12। तपाईँले यसरी यहाँ तल लसा लिनुहुन्छ। लसा लिइसकेपछि तपाईँले के गर्नुहुन्छ, तपाईँ गर्नुहुन्छ कि यो 4 ले 12 लाई कतिचोटि भाग जान्छ हेर्नुहुन्छ। 4 ले 12 लाई भाग जान्छ कतिचोटि हेर्नुहोस् त। 12 लाई तपाईँको 4 ले भाग गर्यो भने कति हुन्छ, 4 ले भाग गर्यो भने 3 हुन्छ। तपाईँ यसलाई यहाँ 3 लेख्नुहुन्छ इन्टु अनि यो माथि भएको 3 लाई ल्याएर यहाँ राख्नुहुन्छ अनि यो प्लस लेख्नुहुन्छ। 6 ले 12 लाई भाग गर्दा कसरी जान्छ, यसले भाग गर्यो भने 6 दुना 12 2 भयो अनि माथिको यो जुन 1 छ यसलाई ल्याएर फेरि तपाईँ तल ल्याएर राख्नुहुन्छ। अब 3 त्यहाँ 9 भयो, 2 एकाने 2 भयो, यो तल 12 छ। 9 र 2 जोड्दा कति हुन्छ हेर्नुहोस् त, 9 र 2 जोड्दा 11 भयो, तल 12 भयो। यसलाई यसरी तपाईँहरूले सल्भ गर्नुहुन्छ। यो नम्बर हुने बेलामा तपाईँहरूले जसरी सल्भ गर्नुभयो यहाँ पनि त्यही तरिका हो। अब यहाँ चाहिँ अलिकति तपाईँहरू विचार गर्नुहोस्।
यसलाई गर्नको लागि हामीले पहिला यसको र यसको यो दुईटाको लसा लिएर यहाँ तल राखिसकेका छौँ। अब लसा लिइसकेपछि यो जुन लसा छ हाम्रो अहिले लसा भनेको के छ भन्दाखेरि लसा भनेको अहिले हाम्रो a प्लस b अनि a माइनस b छ। अब यो लसालाई हामी यसले भाग गर्छौँ, यो तलपट्टि भएको यो डिनोमिनेटरले भाग गर्छौँ। यो तल के छ हेर्नुहोस् त a प्लस b छ, भाग गर्दाखेरि यो काटियो, बाँकी भयो a माइनस b। भनेपछि हामीसँग आयो a माइनस b, भाग गरेर आएको रिजल्ट यहाँ राख्छौँ इन्टु, अनि योभन्दा माथिपट्टि जे छ यो माथि जे छ यो कुरालाई हामी टप्प टिपेर ल्याएर यहाँ ट्याक्क यहाँ राख्छौँ। यसलाई यहाँ माथिको यहाँ ल्याएर राख्छौँ है, न्युमिरेटरपट्टि साइडको माथिपट्टि साइडको के छ हेर्नुहोस् त a स्क्वायर प्लस ab प्लस b स्क्वायर रहेछ, यसरी राख्छौँ। अनि यो प्लस लेख्नु पर्यो। त्यसपछि फेरि यतापट्टि पनि यो लस जुन छ यो लस हाम्रो जुन आएको a प्लस b अनि a माइनस b जुन छ लस, यो आएको लसलाई भाग गर्छौँ हामी यसले, यो तलको डिनोमिनेटरले यतापट्टिकोले भाग गरेपछि यो काटियो, बाँकी भयो a प्लस b हो। यसरी भाग गरेर जे आउँछ लसलाई भाग गरेर यसले भाग गरेर जे आएको छ यो a माइनस b ले भाग गरेर जे आएको छ त्यो कुरा हाम्रो यो रिजल्ट के छ a प्लस b छ। भनेपछि यसलाई हामी यहाँ लेख्छौँ। अनि त्यसपछि माथि जे छ यसलाई टप्प टिपेर तल ल्याएर राख्छौँ। माथि छ a स्क्वायर माइनस ab प्लस b स्क्वायर ल भयो। म फेरि बुझाइदिन्छु, फेरि ध्यान दिएर हेर्नुहोस् है त। पहिला हामी हाम्रो लसा के छ हेर्छौँ। लसा हाम्रो a प्लस b a माइनस b छ। लसालाई भाग गर्नु पर्यो यो डिनोमिनेटरले भनेको a प्लस b ले। लसालाई a प्लस b ले भाग गरेपछि यो काटिन्छ, बाँकी भयो a माइनस b। a माइनस b यहाँ माथि लेखियो इन्टु, अब यसको माथिपट्टि भएको जुन यो साइडको छ यो हाम्रो a स्क्वायर प्लस ab प्लस b स्क्वायर, यसलाई कपी गरेर यहाँ ल्याएर ट्याक्क राख्नुहोस् प्लस। अब हाम्रो फेरि लसलाई यो डिनोमिनेटरले भाग गर्ने हो a माइनस b ले, भाग गर्दाखेरि आयो a प्लस b। अनि यसको माथि न्युमिनेटर साइडमा जे छ त्यसलाई ल्याएर टप्प टिपेर यहाँ राख्नुहोस्, ठिक छ। अब फेरि कस्तो गाह्रो कुरा सिकाएको जस्तो छ यो त भन्ने जस्तो तपाईँलाई लाग्यो होला। गरेको चाहिँ यसरी हो, तर हामी इक्जाममा गर्ने बेलामा अथवा प्र्याक्टिस गर्ने बेलामा नि यसरी डिभाइड गरेको स्टेपहरू हामी याद गरेका हुँदैनौँ। हामी चाहिँ यसो गरिदिन्छौँ, हामी चाहिँ यहाँ माथि जे छ यसलाई र यसलाई गुणन गरिदिन्छौँ। हामी यसलाई र यसलाई क्या यो a माइनस b लाई यसलाई गुणन गर्छौँ ट्याक्क, a माइनस b इन्टु यो इन्टु यो अथवा यो इन्टु यो, कुरो एउटै हुँदै हो। यसलाई र यसलाई गुणन गरेर ट्याक्कै राख्छौँ हामी सिधै, त्यो लस भागा सागा नगरिकन। हुनु चाहिँ त्यसरी आएको आउनु पनि त्यसरी, तर हामी के गर्छौँ यसलाई सिधै गुणन गर्छौँ। a माइनस b लाई र यसलाई गुणन गर्छौँ, a माइनस b लाई र यो माथिको जे छ त्यसलाई यहाँ गुणन गर्छौँ। अनि प्लस, अनि यताकोलाई उता लगेर गुणन गर्छौँ। यतापट्टि भएको a प्लस b लाई यता ल्याएको छ, अनि यसले र यसलाई गुणन गरेर यहाँ ट्याक्कै राखेको छ। सजिलो, यो पो त होइन नि त, त्यस्तो सोच्नु भयो होला। तर यो कसरी आयो भनेर चाहिँ जान्नु चाहिँ आवश्यक छ है। यसरी गर्दा सिधै तपाईँ जसरी सोध्नु सोध्नुहोस्, यसलाई र यसलाई गुणन गरेर ट्याक्क यहाँ राख्नुहोस्, यसलाई र यसलाई गुणन गरेर ट्याक्क यहाँ राख्नुहोस्, हुन्छ, गलत छैन। तर आएको चाहिँ यसरी तरिका यो है। अझ यो पनि कसरी निकालेको भन्न थाल्यो भने छन् धेरै पर पुगिन्छ। अब यता हेर्नुहोस्, यति निकालिसकेपछि अब हामी यसलाई सल्भ गर्ने स्टेपमा गयौँ। यसलाई र यसलाई सल्भ गर्दा के हुन्छ हेर्नुहोस् है त। यो इन्टु यो भनेको चाहिँ के छ भन्दाखेरि a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर भनेको सूत्र छ। लसा मसको पाठ पढ्ने बेलामा यो धेरै पटक हामीले यो सूत्र गरिसकेका छौँ। यो भनेको हाम्रो के छ सूत्र भन्दा a क्युब माइनस b क्युब छ, ठिक छ। तलपट्टि जानुभन्दा पहिला यहाँ प्लस छ एउटा, अनि यो र यो मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ नि सूत्र छ a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर भनेको a क्युब माइनस b क्युबको सूत्र हो। लेख्नुहोस्, यो पनि सूत्रको रूपमा छ
उताको पनि सूत्रकै रूपमा छ, फर्मुलाकै रूपमा छ है। अब तलपट्टि भएको a + b र a - b यो दुईटालाई अहिलेलाई यतिकै लेखिँदा पनि हुन्छ, a + b a - b। अब हेरौँ के हुन्छ। अब b³ यहाँ पनि रहेछ, सरी एउटा गल्ती भयो मेरो, a + b a² - ab + b² भनेको कसको सूत्र हो? a³ + b³ को सूत्र हो। यसलाई मैले माइनस लेखेको छु है। a + b a² - ab + b² भनेको a³ + b³ को चाहिँ सूत्र हो। यो माइनस भयो, यसलाई सच्याउनुहोस्, यो प्लस लेख्नुहोस् यसलाई। अब यो b³ र यो b³ काटियो किनकि यहाँ प्लस b³ छ, यो माइनस b³ छ। अब बाँकी भयो a³ अनि यतापट्टि a³ छ भनेपछि a³ र a³ जोड्नु पर्यो। a³ र a³ जोड्दाखेरि के हुन्छ? a³ + a³। अहिले म यहाँ पहिला यो सार्छु, अर्को स्टेपमा जोडेर देखाइदिन्छु। यो जोडेको धेरैजना भाइ बहिनीहरूले बिगारेको मैले देखाएको छु। अब x² + x² जोड्दा के हुन्छ भन्नुहोस् त? एउटा x² अनि अर्को पनि x² जोडेको हो नि त, एड गरेको। यो हुन्छ x² कतिवटा? दुईटा, 2x² लेख्नु पर्यो यसलाई, ठिक छ। अब x² × x² गर्यो भने चाहिँ के गर्ने त? यस्तो गुणन गरेको बेलामा चाहिँ x को पावरहरू जोडिन्छ। यहाँ 2 छ, यहाँ 2 छ, यस्तो पावरहरू जोडिन्छ अनि हुन्छ x को पावर 4। जस्तो कि x³ + x³ गुणन गरौँ एउटा इन्टु x² गर्यो भने के हुन्छ त? यो पावरहरू जोडिन्छ अनि हुन्छ x को पावर 5। गुणन गर्ने बेलामा हाम्रो पावर एड हुने रहेछ। अब यो x³ + x² चाहिँ के हुन्छ त सर भनेर सोध्यो भने के भन्नु पर्यो? यसलाई जोड्न मिल्दैन, किनभने यो विजातीय छ, एउटै जातको होइन, सजातीय छैन। यो x² खालको छ भने यो s को पावर क्यूब छ। यो स्क्वायर भएको र यो क्यूब भएको पावरहरूलाई जोड्न मिल्दैन। यस्तो बेलामा तपाईहरुलाई यसलाई सिम्प्लिफाई गर्न मन लाग्यो भने यहाँबाट कमन लिन सक्ने छ भने तपाईले कमन लिन सक्नुहुने भयो। जस्तो कि x³ भनेको x² * x हुन्छ, यो x² छ भनेपछि x² म कमन लिन्छु अनि x प्लस अनि यो यता चाहिँ यो 1 मा के हुन्छ भनेर यसरी तपाई कमन लिन सक्नुहुन्छ। तर यसलाई तपाई जोड्न सक्नुहुन्न किनभने यो विजातीय हो। यो चाहिँ तपाईले जोड्न सक्नुभयो किनकि यो पनि स्क्वायर छ, यो पनि स्क्वायर छ, जोड्न सक्नुभयो। ठीक छ, जोड्न अथवा घटाउ गर्नको लागि सजातीय हुनु जरुरी छ, मतलब पावर इक्वल हुनुपर्ने छ। एउटा x² * y छ भने यसलाई जोड्नको लागि पनि अर्को जस्तै x² y भएकै टर्म चाहिन्छ। यो जोड्न मिल्यो। यसमा पनि x² y छ, यसमा पनि x² y छ। यहाँ एउटा छ, यतापट्टि तीनटा छ। 3 + 1 ले 4 वटा भयो। यो जोड्न पाइयो 4x² y हो। यसरी चाहिँ तपाईहरुले ख्याल गर्नु पर्यो है त। सकिन्छ। अब यहाँ a³ छ, यतापट्टि पनि a³ छ, दुवै सजातीय हो। यी दुवैलाई जोड्न मिल्छ। यसलाई जोड्दाखेरि हुन्छ हाम्रो अब a³ + a³ 2a³ तलपट्टि छ a + b a - b। यो तलपट्टि भएको a + b a - b लाई तपाईहरुले a² - b² भनेर छोड्दा पनि हुन्छ। त्यो भनेर छोडे पनि भयो, यतिकै छोड्दा पनि भयो। अथवा यसलाई चाहिँ तपाईहरुले 2a³ / a² - b² भनेर यो पनि हाम्रो उत्तर हुन्छ, यो पनि हुन्छ है। किनभने यो a² - b² को फर्ममा छ। a + b a - b भनेको a² - b² को सूत्र हो। ठीक छ। यसलाई अब मेट्दा हुन्छ के यतापट्टि गरौँ ल, यतापट्टि गरौँ ल। यो प्रश्न गर्नको लागि चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि हुन त लसाइले नि हो है, तलपट्टि भएको डिनोमिनेटरको लसाइले नि हो। तर लसाइ लिनुभन्दा अगाडि तपाईहरु यसो हेर्नुस् त, यहाँ के छ, यसमा 2a - 5 छ, यसमा 5 - 2a छ। मतलब उस्तो स्थिति छ, तर यहाँ चाहिँ 5 पछाडी थियो, यहाँ 5 अगाडि आएको छ। यहाँ अगाडि भएको 2a, यहाँ पछाडी छ, साइन बिचमा माइनस दुवैतिर छ। यस्तो अलिकति चाहिँ यसलाई मिलाउन पाए भने लसाइ लिन अझ सजिलो हुन्छ भनेर हामी यसलाई चाहिँ जहिले पनि यस्तो खालको क्वेशन आयो। जस्तो कि यतापट्टि चाहिँ x + y छ, यहाँ माथि जेसुकै होस् ल, 2 3 जेसुकै होस्, अथवा अरु कुनै x y z को फर्ममा जेसुकै होस्,
अनि यतापट्टि चाहिँ तपाईँको मानौँ एक्स वाई माइनस एक्स छ, यतापट्टि चाहिँ एक्स माइनस वाई यस्तो छ होला मानौँ उदाहरणको लागि। यदि यस्तो आयो भने पनि तपाईँहरूले यसलाई चाहिँ सकभर यो एक्स माइनस वाई हो भने यसलाई पनि एक्स माइनस वाई नै बनाउने प्रयास गर्नुपर्छ है। अनि यो गर्न पनि सकिन्छ, त्यो गर्ने तरिका म तपाईँलाई भन्छु। जस्तो कि यसलाई अब एक्स माइनस वाई गर्नु पऱ्यो भने कसरी गर्ने त हेर्नुहोस् त, यहाँ जसरी गर्ने हो यहाँ त्यसै गरी गर्ने हो। म यहीँ सिकाइदिन्छु, यहाँ सिकेपछि यहाँ गर्न सजिलो हुन्छ। नभएदेखि तपाईँलाई म 1-2 स्टेप यो लेखिदिन्छु। वाई माइनस एक्स भनेको माइनस एक्स प्लस वाई हो कि होइन ल भन्नुहोस्, हो पक्का हो होइन? मैले यो पछाडि भएकोलाई अगाडि भएको यो वाईलाई चाहिँ पछाडि लेख्न पाउँछु। वाईभन्दा अगाडि केही पनि थिएन भने यो प्लस हुन्छ है, केही पनि थिएन भने के हुन्छ प्लस हुन्छ, यो चाहिँ ख्याल गर्नु होला न। अब मलाई बनाउनु छ यसलाई यस्तो बनाउनु छ, एक्स माइनस वाई नै बनाउनु छ यो वाई माइनस एक्सलाई। यदि म यसलाई एक्स माइनस वाई नै बनाउन चाहन्छु भने मैले यहाँ के गर्छु त, अब माइनस कमन लिदिन्छु है, ठिक छ। माइनस कमन लिदिए भने अब यो एक्स यहाँ भयो, माइनस नै अगाडि आइसकेको छ है। अब यो साइन चेन्ज भएर माइनस हुन्छ, यो प्लस थियो माइनस हुन्छ। अनि यो वाई, किन साइनलाई यो प्लसलाई माइनस गरेको? किनभने यो माइनसलाई गुणन गरेपछि यो प्लस त भइहाल्छ। जब हामी माइनस कमन लिन्छौँ तब यो प्लस भए माइनस पार्छौँ, माइनस भए प्लस, परिवर्तन गर्नुपर्छ। अब भयो ठ्याक्क माइनस अनि ब्र्याकेटभित्र एक्स माइनस वाई आयो है। भनेपछि अब यसरी चाहिँ यसलाई लिन मिल्दो रहेछ भनेपछि यसलाई अर्को स्टेपमा तपाईँहरूले इज इक्वल टु 2 डिभाइड बाई एक्स माइनस वाई प्लस 1 डिभाइडेड बाई माइनस कमन लिँदाखेरि के हुने रहेछ एक्स माइनस वाई आउने रहेछ। यो 2-3 स्टेप यता छ है, यहाँ गरिन यता गरिदिएछ ल। यो भनेको यही रहेछ है। अब त्यसपछि ऊ यहाँ प्लस छ हेर्नुहोस्, ऊ यहाँ माइनस छ है, यो बिचमा गुणन छ भन्ने कि के भने यो एउटा प्लस एउटा माइनस चाहिँ मल्टिप्लाई फर्ममा छ। किनभने यो माइनसलाई मैले यहाँ नलेखेर यहाँ माथि लेखे नि हुन्छ नि। जस्तो कि 2/3 छ, यहाँ माइनस छ, ठिक छ। यो भनेको र 2/3 छ, म माइनस चाहिँ माथि लेख्छु भनेको यो एउटै हो कि होइन भन्नुहोस् त? यो एउटै कुरा हो किन होला कि नहोला विचार गर्नुहोस्, ग्यारेन्टी ठिक हो। यो र यो एउटै कुरा हो, माइनस तल राखे पनि माइनस माथि राखे पनि है, अथवा माइनसलाई बिचमा राखे पनि यो कुरा एउटै हो, यो तीनटै कुरा एउटै हो है। यस्तो यो फ्र्याक्सनमा लेख्ने बेलामा यो माइनसलाई बिचमा राखे पनि हुन्छ, तल राखे पनि हुन्छ, माथि राखे पनि हुन्छ, जहाँ राखे पनि हुन्छ, एउटै कुरा हो। त्यो यो बेग्लै यो बेग्लै कुरा होइन। अब हेर्नुहोस् यहाँ पनि यो माइनस यहाँ हुनु र यो माइनस यहाँ हुनु एउटै थियो। यदि यो माइनस माथि भइदियो भने तपाईँले बुझिहाल्नुहुन्थ्यो कुरो। तपाईँले कुरो कसरी बुझ्नुहुन्थ्यो भने यो यहाँ प्लस छ, यो माइनसलाई माथि मैले राखेको थिएँ भने माइनस राखेको थिएँ भने तपाईँले कुरो ठ्याक्कै अहिले बुझिसक्नुहुन्थ्यो यसरी। यहाँ यो माइनस माथि रहेछ भनेदेखि यहाँ एउटा प्लस छ एउटा माइनस छ, प्लस र माइनस गुणन गर्दा के हुन्छ गुणनमा लसमसको पाठमा मैले भनिसकेको छु। प्लस र माइनस गुणन गर्दा के आउँछ भनेर भनिसकेको छु मैले, भन्नुहोस् त माइनसै आउँछ भनिसकेको छु हो। अब यहाँ छ एक्स माइनस वाई भनेपछि यसरी चाहिँ यो हुने हो है। यसरी चाहिँ हामी यसलाई सल्भ गर्छौँ। अब यो र यो एउटै आयो, यो पनि एक्स माइनस वाई आयो, यो पनि एक्स माइनस वाई नै आयो। अब यो दुइटाको साझा के आयो त? साझा कमन फ्याक्टर। कमन फ्याक्टर भनेको साझा भनेको यहाँ पनि एक्स माइनस वाई, यहाँ पनि एक्स माइनस वाई भनेपछि एक्स माइनस वाई नै साझा छ। रिमेनिङ फ्याक्टर के छ त? रिमेनिङ यता केही बाँकी छ? केही पनि बाँकी छैन, एउटा 1 बाँकी हुन्छ केही बाँकी भएन भने। यतापट्टि केही बाँकी छैन, 1 वटा बाँकी। 1 भने त लेख्ने भयो नलेख्ने भयो, 1 भन्छ 1 हो, 1 ले गुणन गरेर केही हुँदैन, केही फरकै पर्दैन। अब भयो लस एलसिएम भनेको कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर भयो भनेपछि यो कमन फ्याक्टर छ हाम्रो एक्स माइनस वाई, रिमेनिङ फ्याक्टर भनेको 1 हो, 1 नलेखिने भयो भनेपछि एक्स माइनस वाई भयो। यसबाट तपाईँले के जान्नुभयो भन्दाखेरि यदि तलपट्टि भएको टर्महरू एउटै छ भने यो पनि एक्स माइनस वाई, यो पनि एक्स माइनस वाई नै छ भने तिनीहरूको लस पनि के आउँदो रहेछ त?
त्यो x माइनस वाई नै आउँदो रहेछ, जे छ त्यही आउँदो रहेछ। जस्तो कि यहाँ 5 डिभाइड बाई 7 अनि यता चाहिँ ल मानौँ 4 डिभाइड बाई 7 छ भने यिनीहरूको लसालाई आँखा चिम्लेर 7 7 इक्वल छ भनेपछि 7 नै लसा लेख्न मिल्दो रहेछ। यसै गरी है कमन पनि 7 हुन्छ, दुवैको कमन फ्याक्टर 7, रिमेनिङ फ्याक्टर 1 1 हो, रिमेनिङ लिएर कमनले गुणन गर्दाखेरि 7 1 जा 7 लसा 7। बुझ्नुभयो नि हैन? अनि अघि नै यो क्वेसनमा 1 नम्बरमा गरे जस्तै गरी यहाँ तपाईँले के गर्नुभएको थियो, यसलाई गुणन गरेर प्लस यसलाई गुणन गरेको थियो नि हो, त्यस्तै गरी यहाँ पनि ठ्याक्कै डाइरेक्ट गरे हुन्छ। यसलाई गुणन गर्दा 5 × 7 बिचको प्लस यसलाई गुणन गर्दा 7 × 4 यसरी डाइरेक्ट गर्न मिल्छ है। तर यो डाइरेक्ट भएको चाहिँ होइन, यसको स्टेपहरू पनि तपाईँलाई देखाइसकेको छु यो के कसरी आएको रहेछ भनेर है। ल अब यो मैले एमबिएटेँ र म यो क्वेसन गर्न चाहन्छु प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा चाहिँ यहाँ 2a - 5 छ, यता चाहिँ 5 - 2a छ। यसलाई पनि म एउटै बनाइदिन चाहन्छु, होइन x - y दुवैतिर बराबर उस्तै पारे जस्तो मिल्छ त्यस्तो गर्ने यहाँ भने गर्ने, किन नगर्ने होइन। 5 + a डिभाइड बाई यताकोलाई चाहिँ त्यही सारौँ प्लस यताको चाहिँ म अब के गर्छु भन्दा 2a - 5 मैले लेखेँ भने यसलाई मैले 2a - 5 चाहिँ भनेर यसरी लेखेँ भने माइनस कमन लिएर माइनस अगाडि आउने रहेछ। यो कसरी आयो, किन आयो, सबै कुरा अहिले भर्खर x - y वाला उदाहरणमा मैले देखाइसकेको छु। तपाईँहरू त्यस्तो उदाहरण हेर्नुहोस् फेरि ब्याक गरेर, त्यही तरिकाले आयो। अथवा फेरि हेर्न मन लाग्यो भने ल 5 - 2a छ प्रश्नमा, माइनस कमन लियो भने सरी माइनस होइन यो -2a लाई अगाडि लेख्छु अनि 5 लाई पछाडि लिन्छु भन्न पाइन्छ, पाइन्छ। त्यसो भए यसलाई म माइनस कमन लिन्छु भनेपछि 2a हुन्छ, यो प्लस चेन्ज हुन्छ माइनस हुन्छ 5, किनकि माइनस कमन लिएपछि यो चेन्ज है। ल यसरी चाहिँ भयो, यो मैले मेटेँ है। अब यो पनि 2a - 5 यो पनि 2a - 5, तर यहाँ माइनस छ, अझ तपाईँलाई अप्ठ्यारो छ। यो माइनस र यो प्लसले चेन्ज गर्छ, थाहा पाइसक्नु भएको छ। यहाँ माइनस राखे पनि यसलाई यहाँ राख्दिनँ म, यहाँ राख्छु भने पनि यसलाई यहाँ राख्दिनँ म यता माथि चाहिँ ब्राकेट राखेर यता राख्छु भने एउटै कुरा हो, थाहा पाइसक्नु भएको छ। अब यो माथि ब्राकेट राख्नुपर्छ है माथि राख्यो भने। ल अब किनभने यसले दुवैलाई गुणन गर्ने हो नि त, त्यही भएर है। अब अहिले चाहिँ यहीँ राखिदिउँ, किनकि यसलाई गरे भने ठ्याक्कै बुझ्न सक्दो हुन्छ। यो प्लस र यो माइनस गुणन गरेर के भयो त अब भन्नुहोस् त मलाई। अब यो एउटा छ, तलपट्टि छ 2a - 5 प्लस छ, प्लस र माइनसले माइनस है, प्लस र माइनसले माइनस 3a - 2 डिभाइड बाई 2a - 5। यहाँ अहिले ब्राकेट चाहिँदैन, यहाँ यो माइनस चाहिँ यहाँ मात्रै राखेपछि चाहिन्थ्यो, यहाँ राख्दाखेरि चाहिँ नराखिदिन्छ ब्राकेट, किनकि यो चाहिँ यो लाइनको छेउमा छ नि त, यो लाइनको छेउमा हुँदाखेरि चाहिँ ब्राकेट चाहिँदैन है। यो माइनसलाई मैले यदि यहाँ लेखेको थियो भने चाहिँ यो ब्राकेट नभए नि हुन्थ्यो, ऊ यहाँ लेखेको थियो भने चाहिँ। तर यी प्लस छ यी माइनस छ, अलि भएन नि त, त्यही भएर यस्तोमा चाहिँ यस्तो ब्राकेट राख्नु पऱ्यो कि त भने। अहिले त्यो आवश्यक छैन, अहिलेलाई तपाईँको भएको माइनस चाहिँ यहीँ छोडिदिनुहोस् ल। अब अनि भागा अनि तलको यहाँ के छ हाम्रो 2a - 5 छ, यो निकाल्नुपर्छ तपाईँले भन्दा पहिला। लसा हाम्रो के आएको थियो, यो दुईटाको लसा त यहाँ लेख्नुहुन्छ तपाईँले 2a - 5 मात्र आएको छ, यसको लसा ए मात्र हो है, किनकि दुवै सेम भएपछि त लसा यति एउटा मात्रै आउँछ। भनेपछि 2a - 5 तपाईँको लसा आएको छ, त्यसपछि डिभाइड बाई यहाँ के छ 2a - 5 छ। भनेपछि यो भनेको त 1 आयो, भनेपछि 1 ले पो गुणन गर्नुपर्छ, 1 ले गुणन गरेर यो 5 + ए पो भएको रहेछ, यस्तो पो रहेछ त होइन। बुझ्नुभयो नि, यता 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 मतलब यस्तो हुन्छ हो, यहाँ चाहिँ भयो, यहाँ चाहिँ भएन है। यो रो चाहिँ फरक छ त्यही भएर भयो, यो रो चाहिँ सेम छ त्यही भएर भएन, यो रो बराबर छ नि त। यहाँ 2a - 5 यहाँ पनि 2a - 5, त्यही भएर यस्तो नहुने रहेछ। यहाँ पनि हुँदैन है, 3a - 2 नै आउँछ, इन्टु 1 आउँछ। यो 1 लेखे नि भयो, नलेखे नि भयो है, अथवा यो 1 नलेखिकन डाइरेक्ट गर्न नि पाइन्छ। यसरी सिधै यो मात्रै म यहाँ जे छ त्यही लेख्छु, यहाँ जे छ त्यही लेख्छु भने नि पाइन्छ, तर यहाँ 1 चाहिँ हुन्छ है, यसरी आएको हुन्छ। ल अब 5 + a यो माइनसले यसलाई गुणन गर्दा -3a माइनस यसलाई गुणन गर्दा +2
तलपट्टि छ 2a - 5 है। अब यहाँ जोड घटाउ गर्नुहोस् है। 5 एउटा छ, एउटा यहाँ 2 छ, एउटा 5 + 2 छ, अनि एउटा यो 5 + 2 गर्दा कति हुन्छ भन्नुहोस् त? 5 + 2 गर्दा 7 हुन्छ है। डाइरेक्ट लेखिदिनुहोस्, डाइरेक्ट लेख्दा हुन्छ। अनि यो एउटा प्लस a छ, एउटा -3 छ, एउटा प्लस a छ, -3a छ, यसो रे क्या। मसँग चाहिँ अहिले अब बाँकी दुईटा फेरि दिनु परेको पर्न मैले भन्नुहोस् त। तीनटा तिर्नुपर्नेमा एउटा तिरियो, बाँकी दुईटा तिर्नु छ। तिर्नुपर्ने बाँकी भएर माइनस ऋणात्मक है। यस्तो खालको एउटा प्लस एउटा माइनस भएको, यो a भन्दा अगाडि प्लस, यो 3a भन्दा अगाडि माइनस भएको बेलामा घटाउनै गरिन्छ। 3a मा a घटाउँदा 2a। कसको चाहिँ को चाहिँ ठुलो त? a ठुलो कि 3a ठुलो? 3a ठुलो। ठुलो भन्दा अगाडि के माइनस भनेपछि माइनस साइन राखिन्छ है। ल अब -2a डिभाइडेड बाई 2a - 5, यो तपाईहरुको के आयो त? एन्सर आयो है। यसलाई यतिकै एन्सर भनेर छोड्न पाइन्छ, नभए यो 2a लाई अगाडि 7 लाई भन्दा पर्दैन, यतिकै छोडे हुन्छ। ल अब